पालिका बैठकमा एजेन्डा पास हुन्छ भएको छ भने मात्रै कार्यपालिका बैठकमा आउने हो नभए कार्यपालिका बैठक उचित छैन हामी जनताको म्यान्डेट लिएर आएका हुँ कुरा नगरौं कि तपाईले राख्नु भएको एजेन्डा बेस भएको छ तपाईले भन्नु भएको कुरा पास पनि भएको छ पास अब सुन्नु न अब पास भइसकेपछि कार्यान्वयन गर्ने तहमा त तपाई पनि त हुनुहुन्छ तपाई नो पास गरेर दिनु न पटक दिनु न के गर्नु तपाईले हैन त्यो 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 एजेन्डा मैले प्रमाणित नगरेको भए मलाई भन्दा हुन्छ मैले प्रमाणित गरे छैन अब प्रज्ञाले मलाई तपाईको के रे पत्र दिनु न भन्दा पठाउनु भएन सुरज सरलाई दिनु न मलाई भन्नु भो त तपाईले नै आएर भने पत्र गएको छैन तपाईले एक महिना अगाडि आएर भने भन्नु सर फेरि गर्नुहुन्छ होला भन्ने अब मैले भने अब बारम्बार त्यो पत्र जान्छ कि जान्दैन जान्छ हामीले गरेको निर्णय लागू हुन्छ हैन अब संघीय कानूनसँग बाजे भने मुद्दा पर्छ होला मुद्दा म तपाईलाई भने मुद्दा म पनि तपाईसँग चाहिँ म खेप्छु भने पनि भन्छ तपाईले त के खेप्नु छ र मैले भन्दा पनि पदले खेप्छ नि म बसिन्जेल खेप्छ पदले हैन किनभने सबै प्रमुखले खेप्ने भनेर निर्णय गरे हुन्छ त पहिलो बैठक त्यसले गर्दा पदले खेप्छ त्यो व्यक्तिले खेप्ने कुरा हैन ठीक छ त्यो निर्णय केरे लागू हुन्छ हैन त्यो केरे पत्र जान्छ त्यहाँ ल अब दोस्रोमा जाऊ कि एउटै एकमै बसिरहौ ठीक छ पहिला त्यहाँ त्यो त्यसको त्यो पहिला हामीले त्यसको इम्प्याक्ट क्याल्कुलेसन गरौँ हैन सुन्नु न अब जस्तै 14 फिटको पास गर्ने 10 फिटको पास गर्ने भोलिको दिनमा के हुँदै आउला हैन सानो गल्लीको पास गर्ने भन्नेहरू आउला त्यसले चाहिँ के इम्प्याक्ट ल्याउँछ भन्ने पनि इम्प्याक्ट क्याल्कुलेसन गरौँ न है योजना विद्हरूसँग पनि बसेर ल है अब दोस्रोमा जाउँ अघिल्लो कार्यपालिका बैठकको समीक्षा 80/11/15 गते बसेको कार्यपालिकाको बैठकमा भोलि सहित 5 निर्णयहरू भएका थिए त्यो निर्णयहरू कार्यान्वयन भएको पाइयो भने त्यो दोस्रोमा अघिल्लो कार्यपालिकाको थियो तेस्रोमा कार्यक्रम घोषणा सम्बन्धमा भन्ने निर्णय भएको रहेछ धरान उपमहानगरपालिकाका विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरू संशोधन प्रस्ताव पेश भएअनुसार स्वीकृत गरी अनुमोदनका लागि नगरसभा कार्यक्रम संशोधन सम्बन्धमा अनुमोदनका लागि नगरसभामा पेश गर्ने भनेर अघिल्लो नगरसभाको अगाडि बसेको बैठकको निर्णय रहेछ यो विविधमा संशोधनसहित खरिदकुरी योजना स्वीकृत गर्ने सम्बन्धमा भनेर 2080 वैशाख 31 गतेको कार्यपालिका बैठकबाट स्वीकृत खरिदकुरी योजनालाई संशोधन गरी योजना तथा इन्जिनियरिङ महाशाखाबाट तयार भई पेश भएको संशोधित खरिदकुरी योजना स्वीकृत गर्ने निर्णय गरियो संशोधित खरिदकुरी योजना पछाडि ट्रान्स गरी प्रमाणित गरिएको छ भन्ने निर्णय भएको रहेछ अर्को न्यायिक सम्पादन कार्यविधि सम्बन्धी ऐन 2075 संशोधन सम्बन्धमा भनेको रहेछ न्यायिक सम्पादन कार्यविधि सम्बन्धी ऐन 2075 दफा 74 दफा 2 सट्टामा संशोधनका लागि राखिएको प्रस्ताव स्थगित गर्ने निर्णय गरियो भनेर निर्णय भएको रहेछ अनुगमन प्रतिवेदन सम्बन्धमा भन्ने धरान उपमहानगरपालिका अन्तर्गत रहेको योजना तथा इन्जिनियरिङ महाशाखाबाट भए गरेका योजनाहरूको अनुगमन प्रतिवेदन उपप्रमुख श्री आइन्द्र विक्रम देगाज्यूबाट जानकारी गराउनु भयो भन्ने छ आर्थिक सहयोग सम्बन्धमा यस उपमहानगरपालिकामा बसोबास गर्ने भन्ने बारेमा डिभिजन वन कार्यालय सुनसरीको आर्थिक वर्ष 81 स्वीकृत वातावरण विभाग सङ्घ सशक्त अनुदान के अरे सी नम्बर शीर्षक नम्बर चाहिँ नि 11/10 त्यहाँ छँदैछ होइन अन्तर्गतबाट धरानको महानगरपालिका वडा नम्बर 16 बहुसांस्कृतिक पार्क निर्माणका लागि उल्लेख भई आएकोमा उक्त पार्क निर्माण स्थलको वडामा नभएकोले धरान महानगरपालिका वडा नम्बर 5 उक्त पार्क निर्माण स्थल निर्माण गर्न उपयुक्त देखिएको हुँदा ठेगाना संशोधन गर्ने र आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा पठाउने भन्ने छ 16 नम्बर वडाको अध्यक्षज्यूले केही बोल्नुहुन्छ कि 16 नम्बर वडा भनेर 25 लाख रुपियाँ बजेट आएको थियो सांस्कृतिक पार्क भनेर र यो पार्क निर्माणको लागि हामीले वार्डमा समितिहरू बनाउने प्रक्रिया पनि अगाडि बढियो अरे हामीले वार्डको इन्जिनियरलाई त्यहाँ के गर्ने भनेर इस्टिमेट पनि भन्न लागेको छौँ त्यहाँ एउटा घोडा ठुलो घोडा बनाएको घोडा लगायतका सामग्रीहरू त्यहाँ ठुलो मान्छेहरू पनि त्यहाँ छिर्दाखेरि
मनोरञ्जन लिन सक्ने केटाकेटीहरू मात्रै होइन त्यो पातलाई नियम पातलाई चाहिँ अलिकति आम्दानीको स्रोत बनाउने गरी यो चिजलाई खर्च गर्नुपर्छ भनेर त्यही खालको इस्टिमेट गरेर अगाडि बढिराखेको अवस्थामा मेरो साहबले के भन्नु भने यो चाहिँ मैले अर्कै कन्सेप्ट राखेर भनेको थिएँ त्यहाँ वार्ड फरक परेर आयो सदस्यज्यू होइन मेरो साहब त्यसलाई त्यहीँ खर्च गर्दाखेरि राम्रो हुन्छ भनेर भने मैले त्यसपछि मेरो साहबले होइन त्यसलाई चाहिँ अन्तै लानुपर्छ त्यसपछि त्यो पार्कलाई चाहिँ के भन्ने त अब त्यो पार्कलाई त्यतिकै छोडिदिनु त अब भन्दाखेरि होइन अब आउने उसमा तपाईँ हामी सबैजना मिलेर त्यो पार्कलाई पनि बनाएर लानुपर्छ त्यो नबनाउने भन्ने मेरो कन्सेप्ट होइन सोच होइन मैले त्यहाँको अन्त डाइभर्ट गर्नुपर्छ भन्ने होइन तर मैले एउटा यो राखेर मैले माग गरेको थिएँ माग गरे अनुसार पछि त्यहाँ गलत भएर आयो भन्ने खालको मेरो साहबको कुरा आइसकेको थिएँ मैले हुन्छ भने चाहिँ यी बनाउँ यो यी यो पार्क लथालिङ्ग पनि भइराखेको अवस्था छ अस्ति एकजना पत्रकार इन्टरनेटतिर गएर आएको छ यो मुरारी भट्टराईको टाउको हो भनेर बत्ती हल्लाउँदै थिएँ क्या त्यो पत्रकारज्यूलाई म यहीँ यो कार्यपालिका बैठकबाट उहाँलाई अनुरोध गर्न चाहन्छु मैले त्यति बेला उहाँलाई भने तपाईँ जसरी मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ आज यो पार्कमा सो नम्बर वार्डको भूमिमा उभिएर तपाईँले केही नबुझिकन जसरी जथाभावी बोलेर मसँग इन्टरभ्यू लिनुभयो यो इन्टरभ्यू तपाईँले धरान नगरपालिकाको मेयर साहब उपमेयरज्यू र त्यहाँ अन्य कार्यपालिकाको सदस्यज्यूहरूलाई पनि लिनुहोला त्यहाँ सो नम्बर वार्डको वडा अध्यक्षले यो पार्कको विषयमा कुरा उठाएको छ कि छैन त्यो पनि बुझ्नुहोला यो पार्क कसको स्वामित्वमा छ भन्ने कुरा पनि बुझ्नुहोला बुझेर मात्रै लिनुहोला भनेर मैले उहाँलाई भनेको थिएँ तर उहाँले अगाडि एकदमै कुराहरू गलत कुराहरू त्यहाँ बोल्नुभएको त्यसैले म पत्रकार त्यो जो जो पत्रकार साथीहरू यथार्थ कुराहरू नबुझिकन सस्तो लोकप्रियताको लागि होइन जथाभावी मनपर्ने ढङ्गले त्यो पत्रकारले पनि आफ्नो मर्यादाभित्र विधि प्रज्ञा सिद्धान्त नियमभित्र बसेर पत्रकारिता गर्नको लागि पनि म पत्रकार साथीहरूलाई विनम्रतापूर्वक यस कार्यपालिकाबाट अनुरोध गर्न चाहन्छु त्यो पार्क धरानको महानगरपालिका हामी निर्वाचित बनाइसकेपछि मेयर साहबले राख्नुभएको प्रस्ताव हामीले त्यो बेलामा पास गऱ्यौँ के प्रस्ताव राख्नुभयो मेयर साहबले भन्दाखेरि धरानभित्र रहेका सबै पार्कहरू नगरपालिकाको स्वामित्वमा रहनेछ भनेर भनिसकेपछि त्यसलाई हामीले तालिदार पास गरिसकेपछि अहिले त्यो नगरपालिकाको मातहतमा छ त्यहाँ सोह्र नम्बर वार्डले हेरिराख्न सक्ने अवस्थै छैन किनभने त्यो सोह्र नम्बर वार्डको स्वामित्वमा आएको पनि छैन मैले कतिचोटि भने कि वार्डलाई दिनु पऱ्यो कि निजी क्षेत्रलाई दिनु पऱ्यो नगरपालिकाले चलाउने हो भने व्यवस्थित तरिकाले चलाउनु पऱ्यो भनेर मैले यो कार्यपालिकाको बैठकमा निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिले मैले कार्यपालिकामा बोल्दाखेरि नै त्यो पार्कको विषयमा कुरा उठाएको थिएँ सम्पूर्ण वडा अध्यक्षज्यू कार्यपालिका सदस्यज्यूहरूलाई पनि थाहा छ र म अब यो विषयमा विवाद गरिराख्न पनि चाहन्छु ठिक छ जहाँ बन्यो जहाँबाट पैसा आए पनि धारामा बनिने चिज हो होइन त्यसमा मलाई कुनै पनि विवाद गरेर यो पैसालाई फ्रिज गराउनुपर्ने अवस्था पनि म त्यो देख्दिनँ तर धरान स्वरमा भएको मेयर पार्कलाई त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कि नबढाउने अब आउने आर्थिक वर्षमा त्यसको लागि बजेट विनियोजन गर्ने कि नगर्ने त्यो कुरामा चाहिँ गम्भीर रूपले मेयर साहब लगायत उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरूलाई यो विषयमा त्यो कसले गर्यो भोलि आज मेयर साहबले गरिराख्नु भएको काम वहाँ मेयर बनाइसकेपछि गरेका कुराहरू होइन भोलि अर्को मेयर आएपछि नगर्ने हिजो अर्कोले गरेको मेयरले गरेको कुरा अब आजको मेयरले नगर्ने भोलि अर्कोले नगर्ने भन्ने खालको त्यो खालको परिपाटी हामी बिचमा हुनु हुँदैन धरानमा जोसुकै मेयरहरू आए पनि धरानकै लागि गर्ने हो जोसुकै वडा अध्यक्षहरू निर्वाचित बनाए पनि त्यही वार्ड यही नगरभित्रको लागि गर्ने हो त्यो कन्सेप्ट राखेर ठुलो भराकिलो विचार राखेर आगामी दिनमा र म प्रष्ट रूपमा एउटा कुरो अरू के पनि भन्न चाहन्छु भने यो मेयर पार्कलाई घरि तारा सुब्बा पार्क भने छ घरि स्मृतिका भरि भूमि पार्क मेयर साहब त्यति बेलाका वर्तमान त्यति बेलाको पूर्व मेयर साहब तारा सुब्बाको पालामा त्यो बनेको हुनाले गर्दाखेरि त्यसलाई मेयर पार्क भनेर चाहिँ यो नाम पनि नामाकरण गर्नको लागि पनि अनुरोध गर्नु एउटा पत्रकार आउँछ के पार्क भनिदिन्छ अर्को पत्रकार आउँछ के पार्क भनिदिन्छ त्यसलाई मेयर पार्क भन्ने भोलि धरानमा भएका सबै मेयरहरूको शालिक त्यहाँ राख्न सकिन्छ धरानमा अहिलेसम्म भएका मेयर म त अझ खुला हिसाबले जाने हो भने पञ्चायतकालमा भएका मेयरहरूलाई भोटाहरू पनि राखिदिँदा हुन्छ हाम्रो नानीहरूले थाहा पाउनु पऱ्यो नि आउने पिँढीहरूले सन्तान दर सन्तानले थाहा पाउनु पऱ्यो नि अहिलेसम्म धरानको त्यसरी यसको नाम मेयर पार्क राखिदिनको लागि पनि आजकै कार्यपालिकाको बैठकमा विविधमा छिराएर भए पनि
abo dehi yo par kuna mir par roni chomoni ro ninai mo dina kulagi kuni mo bilamun taka kulo kong dokter dai auni arti kursu ko bojek pati par kulagi kwen ta bojek chutong na kulagi kuni soren mur wara wasi anu bo dras bai diji wai nyir kutar kopo dok mo yo kari pali kako kari bai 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 tak mai hap tak kulo kujan ko tak kulo kong dokter na tanto as ketang dam na bo tak kulo. अनि मैले चाहिँ यसो के पनि विचार गरे भन्दा 16 मा अलिकति हाइली पपुलेटेड ठाउँ पनि हो त्यहाँ त्यस्तो स्पेस हामीले खोजे जस्तो स्पेस त्यहाँ छैन पनि र अर्को कुरा त्यहाँ नेर मेयर पार्क पनि छ 5 मा चाहिँ कुनै पनि पार्क छैन हैन त्यसले गर्दा एउटा पार्क एउटा पार्क 6 मा छ छैन अध्यक्ष जी एम बनाउन पर्छ है एउटा बजारमा चाहिँ कुन त कसरी बनाउने हो हैन तपाईहरुले भौडीमा ठीक छ त्यो बनाउनु हो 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 त्योहरु राम्रो राम्रो हो त्यो केरे कैना कमसेकम हैन त्यो चाहिँ हुनु पर्छ भन्ने हो र 5 मा चाहिँ हामीले चाहिँ त्यानेर तल जग्गा पनि खेती अतिक्रमित भइराखेको भूमि रहेछ हैन अनि त्यहाँ चाहिँ दिनदिनै केरे बाँसको बार लगाउने अनि एउटा टाटी लगाउने घर बनाउने रातारात भन्ने खालको त्यो ठाउँमा चाहिँ हामीले गर्ने भन्ने छ र यसलाई चाहिँ हामीले संशोधन गरौ र यसलाई तालिम गर्न भन्ने एक नम्बर वार्डमा वडा समिति अगाडि जुन पार्क बनेछ त्यो उहाँ आउनु भन्दा अघिल्लै पुष्पा बनेको तर अहिले सम्म पूरा भएको छैन आउँछ ठेकेदार आउँछ दुई जना मिस्त्री आउँछ फेरि हिँड्छ सात दिन आउँछ ए दुई दिन आउँछ सात दिन हराउँछ अहिलेसम्म आएको छैन त्यो करिब करिब 90% काम भइसक्छ 10% बाँकी छ केटाकेटीहरू भित्र पसेर यताउति अब उद्घाटनै भएको छैन त्यसले गर्दा बिजोक भइरहेछ त्यो ठेकेदारलाई बोलाएर के अरे हुन्छ तुरुन्तै त्यसलाई चाहिँ कारवाही गर्ने हो कि के गर्ने हो मेयर साहब त्यो एक नम्बर वार्डको पार्कको विषयमा त्यही के रे त्यो चाहिँ हामीले के गरेका छौँ भने नि त्यसको त्यो खेलाचीहरु त्यो जसले बनाएको त्यसलाई रिमुभ गरेर रिपेयर गर्ने त्यसको त्यो एउटा फन्ड हुँदो रहेछ रिपेयरिङ फन्ड राखेको त्यहीबाट चाहिँ गराउने 4-5 लाख कति राखेको हुँदो रहेछ भन्ने चाहिँ प्रश्न छ र त्यो उद्घाटन पनि भएको रहेनछ त्यो पार्क होइन त्यो उद्घाटन पनि गरौँ होइन धरान भनेको चाहिँ यस्तो देखियो कि धरान भनेको चाहिँ अब हाम्रो खेती छैन उद्योग छैन हाम्रो इन्डस्ट्री भनेको टुरिज्म हो टुरिज्म के को लागि मन्दिरको मन्दिरमा आउने धार्मिक टुरिज्म होइन रिलिजियस टुरिज्म हो के अरे धार्मिक पर्यटन अब धार्मिक पर्यटनमा आएर त्यहाँनिर यसो पूजाआजा गरिसकेपछि जाने ठाउँ कहीँ भएन कहाँ जाने त त्यसपछि एकैचोटि भेटेर जान थाले त्यसले गर्दाखेरि पनि हाम्रो ध्यान त्यतातिर केन्द्रित भएको ठिक छ त्यो पनि एजेन्डा ल्याउँ होइन आकाशे पुल पनि बनाऊ के बनाऊ नबनाउने भन्ने ल अब 4 नम्बरमा जाउँ जा प्रतिवेदन सम्बन्धमा धरानको महानगरपालिकाका विभिन्न वडाहरूबाट विस्तारित धरान धनकुटा 33 केभीए राष्ट्रिय प्रसारण लाइनको स्थानान्तरणका लागि मिति 80/8/7 गते को कार्यपालिका बैठकमा बैठकबाट 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार रिवारामको संयोजकत्वमा 9 सदस्यीय टोली गठन भएको सुझाव समितिबाट हाई टेन्सन लाइनबाट उक्त क्षेत्रको बासिन्दा लगायत बस्तीमा परेको प्रत्यक्ष असरको समाधानका लागि स्थलगत रूपमा अध्ययन तथा निरीक्षण गरी पेश गरिएको सुझावहरू आवश्यक कारवाहीका लागि
सम्बन्धित निकायमा पठाउने निर्णय गर्ने भन्ने छ सुझाव सुनौ सुनौ न बुदागत रूपमा सुनौ गणेशजीले सुनौ यो चाहिँ कार्यपालिकाबाट 15 नम्बर वार्डका अध्यक्षज्यूको संयोजकत्वमा वार्ड नम्बर 14 13 4 र 5 अनि 6 का अध्यक्षज्यूहरू सदस्य रहने गरी दुई जना बाहिरको मान्छेहरू सदस्य हुनुहुँदो रहेछ अनि हाम्रो इन्जिनियर इन्द्र बस्नेत चाहिँ सदस्य सचिव रहने गरी समिति बनेको रहेछ त्यो समितिले बुझाएको प्रतिवेदन मेयर साहबले कार्यपालिका बैठकबाट बैठकमा राख्ने भन्नुभएको छ 80 10 24 गते म सत्सत्ति वाचन गर्छु धरान उपमहानगरपालिका वार्ड नम्बर 4 15 14 र 13 भएर 2040 41 सालतिर 33 केबी प्रसारण लाइन धरान भएर धनकुटा तर्फ लगिएकोमा सो बेला उक्त स्थान मानव बस्ती नभएको सूचना तथा असरहरूको बारेमा जानकारी नहुँदा उक्त काम भएको देखिन्छ हाल आएर हाइटेन्सन लाइन भएको स्थानमा घना बस्ती विकास भएकोले भौतिक संरचना निर्माण र उपभोगमा समस्या एवं धेरै मानवीय क्षति समेत भएको हुँदा सो हाइटेन्सन लाइन 33 केबी उपयुक्त स्थानमा स्थानान्तरण तथा व्यवस्थापन गर्न जरुरी देखिएकाले सो सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न कार्यपालिका बैठकले निर्णय गरेको मुजिम सिउती खोला कोरिडोर परियोजना सहजीकरण तथा हाइटेन्सन लाइन स्थानान्तरण समिति गठन भई सो समितिले हालसम्म 9 वटा बैठक बसी स्थलगत निरीक्षण गरी व्यापक छलफलबाट भएका निर्णयहरू सुझावको रूपमा पेश गरेका छन् निर्णय तथा सुझावहरू एक 33 केबी प्रसारण लाइन धरान उपमहानगरपालिका क्षेत्रमा तिनकुनेदेखि मदन भण्डारी राजमार्ग भएर सेउती कोरिडोर हुँदै शिवधारासम्मको हकमा प्रस्तावित सेउती कोरिडोर बन्न गएमा कोरिडोरको मापदण्ड 0.74 को डिपिआर अनुसार 90 मिटर मध्ये 30 मिटर खोलाको भाग र पूर्वतर्फ 30 मिटर पश्चिमतर्फ 30 मिटर रहने भएकोमा पश्चिमतर्फ रहने बन्ने कोरिडोरको पूर्वी भाग खोलाको पश्चिम सिमानामा पोल राखी बस्ती नजिक भएको खण्डमा खोलातर्फ एंगल आइरन राखी प्रसारण लाइन राख्न सकिने नम्बर 2 धरान 15 सेउती खोला काटे पुलदेखि भालु खोलासम्म 33 केबी प्रसारण लाइनलाई भूमिगत रूपमा निर्माण गरी सञ्चालनमा ल्याउन सकिने